आदरणीय दर्शकबिन, आज हामी सुचौ मेडिकल कलेजको वरिपरि आइपुगेका छौँ। यहाँ अति नै हिउँ परिरहेको छ। सो हिउँमा हाम्रा साथीहरू अत्यधिक रमाइलोसँग हिउँ खेलिरहेका छन्। यो चाइनामा हिउँ परेको भने पहिलोपटक होइन, वर्षेनी यस तरिका हिउँ पर्ने गर्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो साइडमा यता चाहिँ टन्नै गाडीहरू छन् र गाडीहरूको माथिहरू हिउँले टकमक्क ढाकेको छ। यता रोडका साइडहरूमा चाहिँ सबै हिउँले ढाकेका छन्। घरहरू बस्तीहरूमा सबैतिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले हामी चाहिँ ठ्याक्क सुचौ मेडिकल कलेजको नजिकको 10 नम्बर बजार नजिक हामी आइपुगेका छौँ, साथी दिलबहादुर ठोकरका साथ। र अहिले हामी यो जुन सुचौ मेडिकल कलेज नजिक रहेको हाइवेको बाटो हामी हिँड्दैछौँ र यहाँ केही नजिक मान्छेहरू पनि देख्न सक्नुहुन्छ यति त्यहाँ पर, र मान्छेहरू हिँडिरहेका छन्। र अति नै जाडो छ, सबैको हातमा ग्लोभ्स र बाक्लो बाक्लो ज्याकेटहरू देख्न सकिन्छ। र अहिले साह्रै सुनसान छ, किनकि रातको समय भएकोले अहिले रातको लगभग 3 बजेको छ र सबै पसलहरू बन्द देख्न सक्नुहुन्छ, यताका सटरहरू। र अब केही छिनमै चाहिँ यो बजारहरू खुल्ने क्रम रहन्छ। र यो आजको अति नै व्यस्तपूर्ण समयलाई निकालेर हामी यो हिउँ खेल्नलाई बाहिर आएका छौँ, किनकि भोलि सम्पूर्ण मेडिकल स्टुडेन्टहरूको इक्जाम चल्दैछ, सम्पूर्ण साथीहरू बिजी हुनुहुन्छ। र यो बिजीको साथमा पनि दिलबहादुर ठोकरले साथ दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब केही दिनमा पूर्ण हिउँको समाचार लिएर यहाँहरूमा प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। म क्यामेराम्यान छेत्री, क्यामेराम्यान दिलबहादुर ठक्करका साथ सुचौ मेडिकल कलेज, धन्यवाद।